छेत्री को छोरो यो पाउ छुन्छ घिनले छुदैन मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन ईश्वर तैले रचेर फेरि कसरी बिगारिस सृष्टिको फूल रचेर त्यस्तो कसरी लतारिस त्यो फूल हरे मलाई दी कसरी पछारिस कविता छ नलेखिएको मुना मदन नलेखिएको मुना मदन त्यो युगमा न मुना थिइन् न मदन थिए त्यो युगमा न मुना थिइन् न मदन थिए हुँदै नभएका पात्र साहित्यमा फुत्त जन्मिए मुना मदन लेख्दा महाकविले भारत जानेको लर्को देखे या भोट धेरैलाई थाहै थिएन त्यसैले लेखे महाकविले लासाको सुन देखाए महाकविले लासाको सुन देखाए अनि युगौँ अमर रहने कथा भेटाए दक्षिण जानेहरूको लर्को थियो त्यो बेला पनि जर दक्षिण जानेहरूको लर्को थियो त्यो बेला बहुसङ्ख्यकको कहानी है किन भयो होला जे होस् अमर भयो मुना मदन महाकविले उत्तरतिर सुन देखाएर गए उत्तर जान सुझाएर गए तर मुना मदन पढेर भोट जान कसैले आँट्नै गरेन नत्र आज भन्न सानो सानो नेपाल हुन्थ्यो त्यो मुना मदन थियो सुन लिन जानेको कथा त्यो मुना मदन थियो सुन लिन जानेको कथा सुन पुरेर बस्नेको कथा आज त्यो कथा पुरानो भयो आज त्यो कथा पुरानो भयो अब न मुना छिन् न मदन छन् आज त छोराहरू देश छाडेर धन लिन होइन जीवन लिन परदेश जान्छ आज त छोराहरू देश छाडेर धन लिन होइन जीवन लिन परदेश जान्छन् महाकविले त्यतै बेलै भनिदिएका थिए मुना मदनमा कि तिमी सोझा सिधालाई दबाएर खाऊ कि सामाजिक जुका पाल्न परदेशतिरै जाऊ आज मदन बुझ्ने भएको छ आज मदन बुझ्ने भएको छ ऊ जीवन लिन परदेश गएको छ यता मुना छाडेर नै होस् बरु ऊ उताको नभई नछाड्ने अरे यता मुना छाडेर नै होस् बरु उताको नभई नछाड्ने अरे उताको भएर मुना लिन आउने अरे सधैँ र सबै परदेश जानै पर्ने भएपछि मदन उतै परदेशमै जिन्दगी खोज्दैछ देश बेचेर होस् या इमान बेचेर देश बेचेर होस् या इमान बेचेर शरणार्थी भएर होस् या बलिदान भएर उतैको बन्दै यता मुना पनि मदनलाई पर्खिरहेकी छिन् यता मुना पनि मदनलाई पर्खिरहेकी छिन् रहर मेटाएर बेलुका कोठामा पर्खिरहेकी छिन् मदनले पठाएको पैसाले नाटो पोसिरहेकी छिन् आफ्नो खुसी आफै खुसिरहेकी छिन् कसैले भनोस् उनलाई शरीरको खुसी जीवन होइन भनेर प्रेम तपस्या हो वेश्या होइन भनेर भन्नलाई कोही त हुनु पर्यो भन्नलाई कोही त हुनु पर्यो नि उता माइक र क्यामेरा बोकेर एक फुल आउँछन् यसको योसँग चक्कर भन्दै भाइरल बनाउँछन् हेर्नेहरू कोही जल्छन् एकछिन गलत मान्छन् भोलि त्यही बाटोमा जान्छन् हुन त देश बेच्ने बेचेर बाँच्न खोज्ने मदन भएपछि हुन त देश बेचेर बाँच्न खोज्ने मदन भएपछि के गलत हो मुना अर्को भन्नु भएपछि गलत सही छुट्याउन कोही गलत कोही सही हुनुपर्छ महोदय आज त्यो कहाँ छ देशलाई धोका दिने मदनलाई म के भनौँ विदेश जानै परेपछि उतै सधैँ दास बनाऊ बरु यो देश पनि कसैलाई दिउँ अनि हामी उसैले खटाएको खाउँ कि पुरै खाली गरेर जो जहाँ सक्छ त्यही जाउँ नरहेका बाँस नबजेका बाँसुरी देश नै नरहेपछि नमुना सुन आज सुन आज नलेखिएको मुना मदन कृति सुन सुन महोदय आज नलेखिएको मुना मदन कृति न देशसँग न प्रियसँग छ कृति म
मदनलाई धन होइन धनी देश चाहिन्छ, मदनलाई धन मात्र होइन धनी देश नै चाहिन्छ, मुनालाई मदनको धन र जोगन दुवै चाहिन्छ, मदनलाई बचाउने होइन फसाउनेको भुल छ यहाँ, मुना खोजिरहेछिन् कता हँसाउनेको भुल छ यहाँ। दुवै सही छन् आजको समाजमा, किन कोही बदलियोस् कसैको दबाबमा, न प्रेम छ न समर्पण छ, यो मुना मदनमा न मुना छिन् न मदन छ, छ त जीवन्त आजको समाज छ, यो मुना मदनमा न मुना छन् न मदन छन्, छ त जीवन्त आजको समाज छ। धन्यवाद, म यजी तपाईँलाई नलेखिएको मुना मदन कविता वाचन गरिसकेको छु। अवश्य पनि तपाईँले अन्तिमसम्म हेर्नुभएको छ भने यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, र कविता मन पऱ्यो भने तपाईँले मन परेका आफ्ना प्रियजनहरूलाई यो कविता पठाउन नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु।